संविधानहरूको स्रोत चाहिँ के जानेपछि संविधान नै हो। म अर्को कुरा यहाँ भनौँ तपाईँको, अलिखित संविधान बेलायतको भए पनि अमेरिकाले आफ्नो संविधान लेख्दाखेरि अमेरिकाको संविधान पहिलो लिखित संविधान हो, उसले बेलायतको संविधानबाट धेरै कुरा लियो तपाईँ। अनि अमेरिकामा पहिलो संविधान चाहिँ जारी भइसकेपछि 1779 तपाईँको त्यसपछि बनेका संसारभरिका संविधानको एउटा महत्त्वपूर्ण स्रोत अमेरिकाको संविधान हो। सबैले अमेरिकाको संविधानको कपी कसैले पनि गरेका छैन, तर अमेरिकाको संविधानमा के छ भनेर हेर्नु चाहिने के छ सबैले हेरेका छन्। इभन चाइनाको कन्स्टिट्युसन भन्दाखेरि पनि जो टोटल चाहिने अमेरिकाको संविधानभन्दा पनि फरक संविधान हो, उनीहरूले पनि त्यहाँको संविधान अध्ययन गरेका छन्। म चाहिँ एक्चुली तपाईँको के छ भनेदेखि उनीहरू कति चिज सिक्छन् भने, अब त्यो कुरा छोडिदिनुहोस् तपाईँको होइन, धेरै चिज उनीहरूले त्यसबाट कपी गरेका छ। अहिले चाइनाको डेभलपमेन्टको चाहिने प्याटर्न तपाईँले हेर्नुभयो भनेदेखि चाइना हामी कोही गएका छौँ छिरेका छौँ कतैबाट ट्रेन ऊ तपाईँ जानु म पनि गएको कतिचोटि जानु दुई तिनचोटि म पनि चारचोटि गएको छु, योपालि फेरि पाँचौँचोटि जाँदैछौँ, सात दिन जति तपाईँको क्लास जाने फेरि डिस्टर्ब हुन्छ है। उनीहरूको होल चाहिँ हेर्नुहोस् कत्रो चलाएको छन् उनीहरूले धेरै कुराहरू चाहिँ त्यतैबाट लिएको छ। हेर्दाखेरि तपाईँलाई के लाग्छ त्यो कम्युनिस्ट कन्ट्री कहाँ हुन्छ र भन्दा, तर चाइनिज दे आर भेरी क्लेभर, तपाईँको राम्रो चिज सबै ल्याएको छ उताबाट, आफ्नो परिस्थितिमा चाहिने मिल्ने कुराहरू, आफ्नो परिवेशमा मिल्ने कुराहरू सबै ल्याएको छ होइन। देख्यौँ नि तपाईँ त्यहाँको फेसन हेर्नुहोस्, त्यहाँको डेभलपमेन्ट हेर्नुहोस्, इकोनोमी हेर्नुहोस्, प्राइभेट प्रपर्टीको कुरा सबै ल्याइसक्यो है। मैले के भने बिस्तारै बिताएँ, त्यस कारण चाहिँ संविधान चाहिँ संविधानको स्रोत हो है तपाईँ, यो कहिले नबिर्सनु है। जति पनि पछिल्ला संविधानहरू हुन्छन् त्यो अघिल्ला संविधानबाट धेरै कुरा सिकेका हुन्छ उनीहरूले, धेरै कुरा बढो गरेका हुन्छ। हाम्रो संविधान पछाडिबाट बन्यौँ हामीले, योभन्दा अघिल्ला बनेका संविधान संसारका सबै संविधानको हामीले अध्ययन गरेर आफ्नो संविधान लेख्या है। अमेरिकाको संविधानले चाहिँ के छ भने बेलायतको संविधानबाट सिक्यो, अमेरिकाको संविधानबाट त्यसपछि बनेका संसारका सबै लिखित संविधानहरूले के कुरा सिक्या, भारतको संविधानबाट हामीले सिक्यौँ, भारतले चाहिँ के छ भने अस्ट्रेलियाबाट सिक्यो होला, अरू अरू मुलुकबाट सिक्यो होला त्यो। अर्को के छ भनेदेखि मैले तपाईँले भने विधायिकाले बनाएका कानुनहरू, मैले हिजो डिटेलमा तपाईँले भने विधायिकाले बनाएको कानुन कसले बनाउँछ भने विधायिकाले बनाउँछ, पार्लियामेन्टले बनाउँछ, संसदले बनाउँछ। किनभने बेलायतमा चाहिँ के भनिन्छ भनेदेखि बेलायतको संविधानले तपाईँको के दिन बेलायतको पार्लियामेन्टले विधायिका बनाएको कानुनहरूले चाहिँ बेलायतको संविधान हो, त्यस कारण बेलायतको विधायिकाले बनाएका कानुनहरू संसारका सबै संविधानका लागि चाहिँ प्रेरणादायी छन्। हामी कहाँ नै तपाईँको 2047 सालको संविधान अन्तर्गतको विधायिकाले बनाएका कानुनहरू यो संविधानको चाहिँ स्रोतका रूपमा रहे, र संसारमा पनि चाहिँ के हुन्छ भनेदेखि सबै चिज संविधानमा लेखिँदैन, संविधानमा त प्रिन्सिपल मात्रै लेखिन्छ, त्यस कारण त्यसलाई व्यापक रूपमा लेख्ने काम केले गर्छ भने संविधान अन्तर्गत भन्ने कानुनहरूमा लेखिन्छ। त्यस कारण चाहिँ पार्लियामेन्टले बनाउने, संसदले बनाउने, कङ्ग्रेसले बनाउने, विधायिकाले बनाउने, त्यो सबै भने एउटै हो, तिनले बनाएका कानुनहरू पनि धेरै मुलुकका संविधानका स्रोत हुन्छन्। म छोटकरीमा भन्दैछु, हिजो मैले धेरै कानुनहरूको नाउँ तपाईँले दिएको छ, परीक्षामा लेख्दाखेरि त्यति मात्रै लेखिन्छ, संविधानहरू स्वयं चाहिने संविधानका स्रोत हुन्, व्यवस्थापिकाले बनाएका कानुनहरू तपाईँको के चाहिने चाहिँ संविधानका स्रोत हुन्। किनभनेदेखि संविधानमा प्रिन्सिपल मात्रै लेखिन्छ तपाईँ, र त्यो संविधानलाई चाहिँ व्यापक रूपमा व्याख्या गर्ने काम भने तपाईँको के गर्छ भनेदेखि भनेपछि तपाईँको के गर्छ भनेदेखि कानुन लेख्नु, र त्यस कारण तपाईँको के भन्छ, त्यस कारण तपाईँको के भन्छ भनेदेखि भनेपछि विधायिकाले बनाएका कानुनहरू पनि तपाईँको के हुन्छ भने संविधानका स्रोत हुन। छोटकरीमा भन्दैछु, अर्को के चाहिँ न्यायिक निर्णय भन्छ, न्यायिक निर्णय भन्दाखेरि तपाईँको सर्वोच्च संविधानलाई अन्तिम रूपमा व्याख्या गर्ने अधिकार भने जुनसुकै सर्वोच्च अदालतलाई। तर एउटै चिज याद, बेलायत डेमोक्रेटिक कन्ट्री हो, लोकतान्त्रिक मुलुक हो, हामीभन्दा धेरै फ्रिडम चाहिने बेलायतमा छ, हाम्रोभन्दा धेरै ठुलो लामो चाहिने संवैधानिक कानुनको इतिहास छ बेलायतमा। तर बेलायतमा चाहिने के छ भनेदेखि भनेपछि संसदले बनाएको कानुनमाथि बेलायतको सर्वोच्च अदालतले चाहिँ के चाहिँ हेर्न पाउँदैन, सिस्टम फरक सिस्टम छ उसको। र त्यस कारण के भनिन्छ भनेदेखि सर्वोच्च अदालतले चाहिँ गरेका हुन्छ नि संवैधानिक चाहिने विवादको सन्दर्भमा, यो शब्द यो युज गर्नु होला, संवैधानिक कानुनको विवाद, संवैधानिक कानुनको विवादको सन्दर्भमा सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिरहरू, त्यो नजिरहरू तपाईँको के छन् संविधानका स्रोतहरू। मैले तपाईँले भने नि 2047 सालको संविधान अन्तर्गत सर्वोच्च अदालतले केही निर्णयहरू गर्यो, त्यो निर्णयलाई चाहिँ अहिलेको संविधानले संवैधानिक व्यवस्था गरेर, जस्तो दलितको अधिकारको रहेछ नि, मनबहादुर विश्वकर्मा विरुद्ध नेपाल सरकारको जो मुद्दा थियो सर्वोच्च अदालतले अस्तिको क्लासमा मैले तपाईँले भनेको छु अदरको महत्त्व 10 नम्बरमा, त्यहाँ के छ भने सार्वजनिक स्थानहरूमा चाहिँ के छ भनेदेखि म एउटा सानो उदाहरण दिन चाहन्छु, संविधानले के गर्ने भने सबै नेपाली बराबर हुनु भनेर संविधानले व्यवस्था गर्यो हो,
राइट टु इक्वालिटी भनेको समानताको अधिकार भनेको 2047 सालको कुरा गर्दैछु तपाईँको, र त्यो संविधान अन्तर्गतको धुमुलुकेको त्यसको अदरको महत्त्व के गरिरहेको थियो भने चाहिँ हिन्दूहरूको मठ मन्दिरमा चाहिँ दलित समुदायले प्रवेश गर्न नपाउने किसिमको व्यवस्था राखेको थियो, र त्यो व्यवस्था संविधानसँग बाजियो, त्यो तपाईँको के हुन्छ भने चाहिँ समानताको अधिकार विरुद्ध भयो, हामी सबै नेपाली हौँ भनेदेखि सबै ठाउँमा सबै नेपालीलाई प्रवेश गर्ने अधिकार छ र त्यो चिज इस्ट्याब्लिस गराइपाउँ भनेर तपाईँको मनबहादुर विश्वकर्मा सर्वोच्च अदालत जानुभयो। मनबहादुर विश्वकर्माको तपाईँको चाहिँ त्यो मुद्दामा सर्वोच्च अदालतले के भन्थ्यो भने यो अदरको महलको 10 नम्बर तपाईँको संविधानको चाहिँ राइट टु इक्वालिटी अथवा समानताको अधिकारसँग बाजी नै भएको कारणले गर्दाखेरि त्यो नम्बरलाई त्यहाँदेखि सस्पेन्ड गरिदियो भने हटाइदियो तपाईँको, र त्यसपछि सबै मन्दिरहरूमा प्रवेश पाएँ नि त त्यो बेला म पनि टिचर है, र त्यो सर्वोच्च अदालतले त्यो नजिक प्रतिपादन गरेको छ नि त्यसैको आधारमा आज राइट टु चाहिँ दलित भनेर संविधानमा लेखिएको छ। दलितको अधिकार के हो भने जुन अधिकार एउटा ब्राह्मणले प्राप्त गर्न सक्छ त्यो सम्पूर्ण अधिकार चाहिँ दलितलाई पनि छ भन्ने मान्यतामा संविधान लेखियो। त्यसमा त्यो मुद्दामा चाहिँ सर्वोच्च अदालतले दिएको निर्णय तपाईँको के हो भनेदेखि यो संविधानको स्रोत भयो तपाईँको, त्यस्ता धेरै छन् तपाईँको, म त्यस्तामा तपाईँलाई धेरै दिन सक्छु, जस्तो म तपाईँ यहाँ भनौँ अब तपाईँले यो पढ्नु पर्दैन तर सुन्नु चाहिँ सुनिराख्नुहोस् तपाईँको केही मुद्दाहरू छन् तपाईँको है, जस्तो चाहिँ जस्तो यो केस के छ भनेदेखि अच्युत प्रसाद खरेल विरुद्ध मन्त्री परिषद सचिवालय समेतको एउटा मुद्दा छ, मीरा कुमारी ढुङ्गाना विरुद्ध कानुन तथा संसदीय व्यवस्था मन्त्रालयको मुद्दा छ, हिजो मैले भने नि छोरीहरूलाई तपाईँको पैतृक सम्पत्तिमाथि चाहिँ के छ भने समान अधिकार थिएन, पैतृक सम्पत्तिको उत्तराधिकारी छोरो मात्रै भन्ने कुरा थियो, तर सर्वोच्च अदालतले 2047 साल अन्तर्गत संविधान अन्तर्गत के गर्थ्यो भने यो डिस्क्रिमिनेटरी विभेदकारी चाहिने व्यवस्था भयो, छोरा र छोरी भने समान हुन् भनेर चाहिँ उसले एउटा निर्णय गर्यो, त्यसमा छोरा र छोरी समान हुने गरिकन तिमी कानुन बनाऊ भनेर राज्यको नाममा निर्देशनात्मकका आदेश चाहिँ जारी गर्यो, त्यो आदेशको आधारमा तपाईँको के चाहिँ राज्य कानुन बनाउनु बाध्य भयो। अहिले राइट टु चाहिने के छ भनेदेखि अहिले तपाईँको अहिलेको संविधानमा प्यारेन्टल चाहिने प्रपर्टीमा छोरीको चाहिने समान अधिकार भन्ने कुरा अहिलेको संविधान हामीले लेख्यौँ। त्यसमा मीरा कुमारी ढुङ्गाना विरुद्ध चाहिने मन्त्री परिषद सचिवालय समेतको जो मुद्दा छ नि त्यसमा सर्वोच्च अदालतले प्रतिपादन गरेको नजिर अथवा सिद्धान्त तपाईँको है न्यायिकी निर्णय तपाईँको के चाहिने चाहिँ यो संविधानको स्रोत हो। यस्ता धेरै छन्, गोपाल सुब्बाकोटी विरुद्ध अर्थ मन्त्रालयको चाहिने मुद्दा छ, अरुण त्रिसँग चाहिँ सम्बन्धित मुद्दा हो, राइट टु प्राइभेसीको कुरा थियो तपाईँको है, राइट टु इन्फर्मेसन चाहिँ सूचनाको अधिकार, हेर्नु त्यो मुद्दाको कारणले गर्दाखेरि अहिले सूचनाको अधिकार तपाईँको के छ भने अहिले संवैधानिक अधिकार भयो, सूचना आयोग छ, तपाईँलाई केही चाहियो भने कसैले अफिस अहिले हरेक अफिसमा तपाईँको के हुन्छ नि स्पोक्स पर्सन राखिदिया छ है, अथवा चाहिँ केही सूचना चाहियो भने यो मान्छेलाई चाहिँ गएर भेट्नुहोस् भनेको छ तपाईँको, चार्टर चाहिँ लेखिदिया त्यो गर्दाखेरि पनि तपाईँले चाहनु भयो दिएन तपाईँले सूचना भनेदेखि तपाईँ सूचना आयोगमा गएर सूचना माग्न सक्नुहुन्छ। त्यसलाई फन्डामेन्टल राइटको रूपमा यो संविधानमा राखियो, यो के कारणले गर्दाखेरि गोपाल सिपाकोटी विरुद्ध अर्थ मन्त्रालय समेतको जो मुद्दा छ त्यसमा सर्वोच्च अदालतले जो निर्णय गर्यो त्यो निर्णय यो संविधानको स्रोतका रूपमा हो। अर्को के छ भने अन्नपूर्ण राणा विरुद्धको केस छ, त्यो केसमा मलाई पनि धेरै जानकारी छ, त्यसमा म सोध्दैन तपाईँ, त्यस कारण यो भन्नु खोजे मैले के हो भनेदेखि भने चाहिँ यो सर्वोच्च अदालतबाट चाहिँ संवैधानिक विवादको सन्दर्भमा प्रतिपादन गरेका जति नजिरहरू हुन्छन् जति सिद्धान्त हुन् यस्ता किसिमका सिद्धान्तहरूले पनि के हुन्छ भने चाहिँ संविधानको स्रोतका रूपमा काम गर्छ। मैले एउटा तपाईँलाई हिजो धेरै राम्रो एउटा उदाहरण दिएको थिएँ, त्यो अहिले तपाईँले बुझ्नुहुन्न, बिस्तारै पछि अलिक मेच्योर हुँदै जाँदाखेरि तपाईँ बुझ्नुहुन्छ। जस्तो भारतको चाहिँ सर्वोच्च अदालतले एकचोटि के गरिदियो भनेदेखि हिजो अस्ति मात्रै भारतको चाहिँ सर्वोच्च अदालतले एउटा महत्त्वपूर्ण चाहिँ निर्णय गरेको छ, त्यो निर्णय ढिलो चाँडो तपाईँको हामी कहाँ पनि त्यो हामीले लागू गर्नै पर्छ, हामी त्यो हिसाबले कानुन संशोधन गर्नुपर्ने हुन्छ, त्यो हिसाबको चाहिँ संवैधानिक व्यवस्था हामीले गर्नुपर्ने हुन्छ। भारतको सर्वोच्च अदालतले त्यो निर्णयको दिएको निर्णय हाम्रो संविधान र भारतको संविधानको स्रोत हो तपाईँको, भारतको संविधान पनि अब संशोधन गर्दाखेरि त्यसलाई चाहिँ आत्मसात गर्नुपर्ने हुन्छ तपाईँको है, त्यसलाई काटेन भनेदेखि तपाईँको फेरि अर्को मुद्दा पढेर त्यसलाई चाहिँ गरिदियो भनेदेखि बेग्लै कुरा र त्यस कारण के हुन्छ भने यो संविधानको व्याख्याको सन्दर्भमा सर्वोच्च अदालतले चाहिँ गरेका जो निर्णयहरू हुन्छन् त्यो निर्णयहरू पनि तपाईँको त्यो निर्णयले संविधानलाई व्यापक गराउने काममा संविधानलाई फराकिलो बनाउने काममा संविधानलाई चाहिँ के अर्थ दिने काममा महत्त्वपूर्ण भूमिका खेल्ने भएको कारणले गर्दाखेरि त्यस्ता किसिमका चाहिँ निर्णयहरू सर्वोच्च अदालतले प्रतिपादन गरेका निर्णयहरू तपाईँको के संविधानका चाहिँ के चाहिँ स्रोत हुन्छ। मैले इन्डियाको तपाईँ भनौँ जस्तो भारतको संविधानमा हिजोको क्लासमा मैले भनेको थिएँ आज फेरि रिपिट गर्छु, भारतको संविधानमा त्यो चिज लेखिया छैन तपाईँको, संविधानको आधारको संरचना यी कुरा आधारको संरचना अन्तर्गत पर्दछन् यी कुरालाई चाहिँ संशोधन गर्न पाइँदैन भनेर संविधानमा लेखिया थिएन तपाईँको। सर्वोच्च अदालतले एउटा मुद्दामा के भनिदियो भने संविधानमा नलेखिएको भए तापनि सङ्घीय शासन व्यवस्था विधिको शासन स्वतन्त्र न्यायपालिका आधारभूत चाहिँ अधिकारहरू
यो संविधानको चाहिँ शाश्वत चाहिँ के छ भनेदेखि सत्य हो तपाईँको यो भने बेसिक स्ट्रक्चर अफ द इन्डियन कन्स्टिट्युसन हो, संविधानको आधारभूत मूल्य र मान्यता हो, यो संविधानमा नलेखिएको भए तापनि यो भारतको संविधानको आधारभूत संरचना हो र यसलाई परिवर्तन गर्न पाइँदैन भनेर उसले सर्वोच्च अदालतले भारतको सर्वोच्च अदालतले नजिर कायम गर्यो, सिद्धान्त प्रतिपादन गर्यो। त्यसलाई तपाईँको के हो भने हामीले जस्ताको त्यस्तै ल्याएर आफ्नो संविधानमा राख्यौँ, 2047 सालको संविधानमा राख्यौँ। अहिले त्यो चिज हाम्रो संविधानमा छैन, हेर्नुहोस् अहिले हाम्रो आधारभूत संरचनाको सिद्धान्तलाई यो संविधानले मान्या छैन, तर एक दिन कोही कोही मान्छे जान्छ तपाईँको सर्वोच्च अदालतमा जान्छ र म एउटा चिज तपाईँले ग्यारेन्टी गरिदिउँ, त्यो संविधानमा लेखेको होस् नलेखेको होस् संसारमा अहिले यस्तो किसिमको जुरिसप्रुडेन्स चाहिँ डेभलप भएको छ, त्यो संविधानका कोर भ्यालु जो अफ द कन्स्टिट्युसन हुन्छ नि, संविधानका आधारभूत कुराहरूमा परिवर्तन गर्न पाइँदैन भन्ने कुरा संसारभरि इस्ट्याब्लिस छ। हाम्रो संविधानमा अहिले नलेखिएको भए तापनि त्यो भारतको सर्वोच्च अदालतले गरेको निर्णयको आधारमा यो संविधानका सन्दर्भमा पनि सर्वोच्च अदालतले एक दिन तपाईँको के थियो त्यो निर्णय गर्नेछ। संविधानमा नलेखिएको भए तापनि गणतन्त्र, सङ्घीयता, जनताका आधारभूत अधिकारहरू, स्वतन्त्र न्यायपालिका, नेपालको संविधान 2072 चाहिँ के चाहिँ आधारभूत संरचना भएको कारणले गर्दाखेरि यसमा संशोधन गर्न पाइँदैन भनेर भोलि बोल्छ बोल्छ होइन भनेदेखि के हुन्छ भनेदेखि त्यो संविधानलाई कामीको नगौठी भन्छ नि त्यस्तो बनाइदिन्छ, एउटा के हुन्छ नि टेरनी अफ मेजोरिटी भन्छ कि त, संविधानलाई जहिले पनि चाहिने के चाहिँ बहुमतको चाहिँ उन्मादबाट बचाउनु पर्छ भन्छ, कुनै एउटा राजनीतिक दलको चाहिने के चाहिँ दुई तिहाई बहुमत भइदियो जस्तो अहिले छ, अहिले चाह्यो भने यो संविधानको कुनै चिज पनि संशोधन गर्न सकिन्छ, सक्दैन त्यो बेग्लै कुरा हो, किनभने त्यहाँ सानै भए पनि त्यहाँ प्रतिपक्ष त त्यसले हङ्गामा मचाइहाल्छ, बाहिर हामीहरूले लेख्छौँ, हामीहरू बोल्छौँ, इन्टरनेसनल कम्युनिटीले भन्छ अन्तर्राष्ट्रिय यो नगर तिमी गलत काम गर्दैछौ भन्छ, चाहेर पनि हुँदैन किनभने तपाईँ इन्टरनेसनल कम्युनिटीको मेम्बर पनि त हो तपाईँको होइन, तपाईँ धेरै चिज तपाईँको धेरै अप्ठ्यारो छ नि, त्यस कारणले गर्दाखेरि चाहिँ के भन्छ संविधानलाई के भनिन्छ भनेदेखि संविधानलाई चाहिँ के छ भनेदेखि यो बहुमतको उन्मादबाट भन्छ, बडो राम्रो वर्ड छ, संविधानलाई बहुमतको उन्मादबाट चाहिँ बचाउने हो भनेदेखि संविधानको आधारभूत संरचनाको सिद्धान्त चाहिँ स्थापित हुनुपर्छ भन्छ, भारतमा त्यही गरे हो है, यहाँ पनि भोलि हुन्छ। त्यस कारण मैले यो छोटकरीमा भन्नु खोजेको के हो भनेदेखि संवैधानिक विवादको सन्दर्भमा सर्वोच्च अदालतले प्रतिपादन गरेका नजिरहरूले एउटा संविधानको व्याख्याका लागि आधार निर्माण गर्ने भएको कारणले संविधानलाई फराकिलो बनाउने, संविधानलाई परिभाषा गर्ने, संविधानलाई चाहिँ व्यापक बनाउने काममा महत्त्वपूर्ण भूमिका खेल्ने भएका कारणले गर्दाखेरि तपाईँको के न्याय यो तपाईँको यो न्यायपालिकाले संवैधानिक विवादको सन्दर्भमा प्रतिपादन गरेका सिद्धान्तहरूलाई पनि तपाईँको के जाने संविधानको स्रोतका रूपमा लिन्छ। म एउटा चिज रिपिट चौथो पाँचौँ चोटि भन्दैछु, संविधानको सन्दर्भमा न्यायपालिकाको कति महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा तपाईँलाई के हुन्छ, संविधानलाई प्रोटेक्सन पनि संरक्षण पनि सर्वोच्च अदालतले नै गर्छ र संविधानलाई परिभाषा पनि सर्वोच्च अदालतले नै गर्छ, संविधानको व्याख्या पनि सर्वोच्च अदालतले नै गर्छ। त्यस कारण अमेरिकामा के भनिन्छ भनेपछि अमेरिकाको सुप्रिम कोर्टका 9 न्यायाधीशले जे बोल्दछन् द्याट इज कल्ड अमेरिकन कन्स्टिट्युसन, त्यो नै अमेरिकाको चाहिँ संविधान हो भन्ने मान्यता र अमेरिकाको कन्स्टिट्युसनलाई इट इज अ जज मेड कन्स्टिट्युसन पनि भनिन्छ, यो न्यायाधीशहरूले निर्माण गरेको विकास गरेको संविधान हो भनेर पनि भन्छ, किन त्यसको यति व्याख्या गरेका छन् अमेरिकाको संविधान आजको मितिसम्म 240-245 वर्ष जम्मा 27 मात्रै चाहिँ संशोधन भएको छ है, तर के हुने छ भने त्यसलाई डाइरेक्ट चाहिने 27 मात्रै संशोधन गरियो, इन्डाइरेक्ट चाहिने अदालतको चाहिने व्याख्याका माध्यमबाट अमेरिकन कन्स्टिट्युसन 1000 संशोधन भइसकेका छन् है। त्यस कारण मैले के भन्न खोजेँ भने सर्वोच्च अदालतले प्रतिपादन गर्ने चाहिँ जो नजिरहरू हुन्छ, संवैधानिक कानुनको महत्त्व राख्ने नजिरहरू अथवा चाहिँ जो सिद्धान्तहरू हुन्छ, त्यस्ता किसिमका सिद्धान्तहरू पनि संविधानका स्रोतहरू हुन्छ र त्यसमा टेकेर संविधान लेखिन्छ, संविधानको संशोधन गरिन्छ। म तपाईँलाई भन्यो अहिले यहाँ के हुन्छ भने भोलि संविधानको चाहिँ संशोधन गर्नु पऱ्यो भनेदेखि धेरै कुराहरू सर्वोच्च अदालतले व्याख्या, अब हामी कहाँ त्यो किसिमको एक्सपर्टिज चाहिँ देखिरहेको छैन, हामी कहाँ निर्णय हेर्नुहोस् त 8 लाइन 9 लाइनको चाहिँ निर्णय लेख्छन् संवैधानिक विवादको सन्दर्भमा, अरू डेभलप कन्ट्रीको हेर्नुहोस् कति लामो लामो निर्णय थियो, एउटा निर्णयमा पुग्न लागि निर्णय धार्नेहरू कत्रो कति मेहनत गरे आउँछ तपाईँले हेर्नुहोस्, किनभने त्यो एकदम वाइड एजुकेसन भएका चाहिँ जजहरू छन्, असाध्य राम्रो कमान्ड छ, अहिलेको दुनियाँमा म तपाईँलाई के हुन्छ अङ्ग्रेजीमा राम्रो कमान्ड बनाउनुहोस् तपाईँको खाने त्यसै थियो अर्कै हल्लै गरेर खाने तपाईँले, त्यसको लागि कम्युनिकेसन स्किल चाहियो, इङ्ग्लिस बहुत जरुरी छ है, राम्रो किताब पढ्नलाई चाहियो नि, नेपालीमा लेख्या त पाइँदैन नि, त्यस कारण 2-3 भोलि कम सुत्नुहोस् अङ्ग्रेजी चाहिँ बनाउनुहोस्, नभए अङ्ग्रेजी सिकाउने ठाउँमा गएर जोइन गरिहाल्नु, त्यो नभए जिन्दगीभरि पस्ता लाइफ लङ फेरि खरदार सुब्बा मात्रै हुने हो त्योभन्दा माथि कहिले कहिले। त्यस कारण मैले के भन्छु भनेदेखि थिएँ अलिक, किनभने सबै चिज राम्रो चिज त्यही भाषामा छ कि तपाईँ, एउटा भाषा जुन चाहिँ सिके पनि हुन्छ म त्यो भन्छु, तर एउटा मेजर ल्याङ्ग्वेजमाथि कमान्ड हुनु बहुत जरुरी छ, म अङ्ग्रेजी मात्रै भन्दैन,
फ्रेन्च सिक्नुहोस्, स्पेनिस सिक्नुहोस्, अङ्ग्रेजी सिक्नुहोस्, जापानिज सिक्नुहोस्, इभन जर्मनी सिक्नुहोस्, एउटा कमान्ड हुन्छ नि तपाईँको यो एउटा मेजर चाहिँ ल्याङ्ग्वेजमाथि कमान्ड हुनु बहुत जरुरी छ है। र मैले अर्को के भन्छु भने चाहिँ न्यायिक निर्णय, त्यसपछि परम्परागत नियमहरू पनि। मैले परम्परागत नियमका सन्दर्भमा अस्ति बेलायतको संविधानको स्रोतहरू पढाउँदाखेरि मैले धेरै चिज भनेको छु, आज फेरि लिखो। यो परम्परागत नियम छ नि, दे आर पार्ट र पार्ट एन्ड पार्सल अफ द ब्रिटिस कन्स्टिट्युसन, यो बेलायतको संविधान हो। जति चिज म भन्दैछु नि कहीँ लेखिएको छैन अभ्यासद्वारा। हेर्नुहोस् हामीले के गर्यौँ भनेदेखि, हामीले के गर्यौँ भनेदेखि संविधान लेख्नतिर ध्यान दियौँ, बेलायतले के गर्यो भने विधि र पद्धति निर्माण गर्नेतिर बढी जोड दियो, परम्पराहरूको स्थापना गर्यो है। वे अफ लाइफ डेमोक्रेसीलाई वे अफ लाइफको रूपमा उनीहरूले चाहिँ इस्ट्याब्लिस गरे। त्यस कारण त्यहाँ संवैधानिक स्थायित्व पनि छ, राजनीतिक स्थायित्व पनि छ, विकास पनि छ, संसारलाई लेसन पनि सिकाइरहेछ। हामीले के गर्यौँ भनेदेखि संविधान त लेख्यौँ तर संविधानलाई कहिले आत्मसात गरेनौँ। उनीहरू संविधान लेख्नतिर गएन है, उनीहरूले के छ भने परम्पराहरू बसाले तपाईँको त्यो परम्परालाई आत्मसात गरे। त्यस कारण ब्रिटिसहरूले डेमोक्रेसी इज द वे अफ लाइफ भन्छ। त्यहाँ डेमोक्रेसी कसैले डिफाइन गर्दैन तपाईँको, उनीहरूको जीवन पद्धति नै चाहिँ डेमोक्रेसी हो। एउटा ब्रिटिस तपाईँको एउटा अनुशासन सठिन अनुशासनभन्दा बाहिर जाँदै जाँदैन है। मैले के भन्नु खोजेँ भनेदेखि, संविधानको एउटा महत्त्वपूर्ण स्रोतहरू बेलायतको संवैधानिक अभ्यासमा चाहिँ जो उनीहरूले कन्भेन्सन परम्पराहरू जो स्थापित गरे, त्यो परम्पराहरू संसारका सबै लिखित संविधानका चाहिँ के छ भनेदेखि स्रोतहरू। मैले अस्तिको क्लासमा धेरै डिटेलमा भनेको छु, ती कन्भेन्सनहरू, ती परम्पराहरू के हुन् भने जो लेखिएका छैन, जस्तो यहाँ द क्विन अर किङ होइन, द क्विन अर किङ मस्ट एक्सेप्ट द एडभाइस अफ द क्याबिनेट भन्नु, यो कहीँ लेखिया छैन। मैले अस्तिको क्लासमा भनेको थिएँ यो कहीँ पनि लेखिएको छैन। यसलाई एउटा चाहिँ अभ्यासको रूपमा, परम्पराको रूपमा है उनीहरूले इस्ट्याब्लिस गरे। महारानीले गर्ने अथवा हेड अफ बेलायतको महारानी हो, अहिले हेड अफ द स्टेट भनेको महारानीको, बेलायतको रानी अथवा राजा है, अथवा महारानी अथवा राजाले गर्ने जुनसुकै कामहरू बेलायतको मन्त्री परिषदको सल्लाह र सम्मतिमा गर्नुपर्दछ, उनीहरूले कहीँ लेखेका छैन। उसले आफू स्वविवेकमा केही पनि काम गर्न पाउँदैन है। र त्यो चिजलाई हामीले के गर्यौँ भने हाम्रो संविधानमा लेखेर राख्यौँ। 2047 सालको संविधानको धारा 35 उपधारा 2 के भने, श्री पाँचले अहिले हेड अफ द स्टेटको रूपमा यो संविधानमा श्री पाँच स्वयंले गर्न सक्ने कुरा बाहेक राजाले गर्ने सम्पूर्ण कामहरू मन्त्री परिषदको सल्लाह र सम्मतिमा हुन्छ भने, त्यो संविधानको व्यवस्था हो नि। त्यो हामीले कहाँबाट लियौँ भनेदेखि यसैबाट लियौँ, द किङ द क्विन अर किङ मस्ट एक्सेप्ट द एडभाइस अफ द क्याबिनेट। अहिले हाम्रो राष्ट्रपति हुनुहुन्छ, अहिले राजा छैन, हामी कहाँ गणतन्त्र हो। हाम्रो संविधानमा के गरिएको छ भने चाहिँ राष्ट्रपतिले गर्ने हरेक काम मन्त्री परिषदको सल्लाह र सम्मतिमा हुनेछ, हाम्रो संवैधानिक व्यवस्था हो। यो चिज हामीले बेलायतको चाहिँ कन्भेन्सनमा है, त्यस कारण बेलायतको यो कन्भेन्सन परम्परा इट इज द सोर्स अफ नेपाली कन्स्टिट्युसन। अर्कोमा आउँछ, नो ट्याक्स क्यान बी लिभ्ड विदाउट द सेन्सन अफ द पार्लियामेन्ट भन्छ। राज्यले कर लगाउन पाउँछ तर त्यो कर चाहिँ विधायिकाले बनाएको कानुनको आधारमा मात्रै कर लगाउन पाइन्छ। बेलायतमा यो चिज कहीँ पनि लेखिएको छ, यो परम्पराको रूपमा 1215 मेगना काटा जारी हुँदाखेरि यो चिज चाहिँ अहिलेसम्म छ, परिमार्जित हुँदै गयो। र यही कुरालाई हामीले के गर्यौँ भनेदेखि बेलायतको संवैधानिक जो परम्परा थियो यसलाई हाम्रो संविधानमा राख्यौँ। र हाम्रो संविधानमा के भन्यौँ भनेदेखि, राज्यले कर लगाउन पाउँछ तर त्यो कर जनताबाट निर्वाचित भएका प्रतिनिधिले बनाएको कानुनको आधारमा मात्र राज्यले कर लगाउन पाउँछ भनेर हामीले संविधानमा लेख्यौँ। त्यस कारण चाहिँ नो ट्याक्स क्यान बी लिफ्ट होइन विदाउट द सेन्सन अफ द पार्लियामेन्ट भने, जो बेलायतको तपाईँको संवैधानिक महत्त्व राख्ने चाहिने जो कन्भेन्सन छ, त्यो कन्भेन्सन हाम्रो चाहिने संविधानको स्रोत हो। हाम्रो मात्रै होइन, अमेरिकन संविधानको पनि स्रोत हो। हाम्रो मात्रै होइन, यो भारतीय संविधानको स्रोत पनि हो, क्यानाडाको संविधानको स्रोत पनि हो, अस्ट्रेलियाको संविधानको स्रोत पनि हो, र तपाईँको के छन् जापानको संविधानको स्रोत पनि हो। र माथिल्लो पनि जुन जुन ठाउँमा तपाईँको के हुन्छ नि राजा हेड अफ द स्टेटहरू है। अर्को के छ भने चाहिँ पार्लियामेन्ट मस्ट मिट एटलिस्ट वन्स अ इयर, कम्तीमा पनि संसदको अधिवेशन वर्षको एकचोटि बस्नै पर्दछ भने, उनीहरू संविधानमा कहीँ लेखेनन्, कानुनमा लेखेनन्, तर बेलायतमा यो परम्परागत रूपमा स्थापित संविधानको व्यवस्था हो। यो चिजलाई हाम्रो संविधानमा हामीले लेखबद्ध गर्यौँ। र हामीले के भन्यौँ भनेदेखि संविधानमै लेखिएको वर्षको दुईचोटि चाहिँ पार्लियामेन्टको चाहिँ अधिवेशन बस्नेछ, यो हिउँदे अधिवेशन र बर्खे अधिवेशन, विन्टर एन्ड चाहिँ के छ रेनी चाहिँ के छ भनेदेखि अधिवेशन। त्यस बेलायतले तपाईँको के हुन्छ भने यो कन्भेन्सनको रूपमा इस्ट्याब्लिस गरेको कुरा हाम्रो संविधानको महत्त्वपूर्ण स्रोत हो। तपाईँको इन्डियाको संविधानको पनि यो स्रोत हो है, यो स्रोत हो। धेरै डेमोक्रेटिक कन्ट्रीको चाहिँ के छ यो स्रोत हो। अर्को के छ भने द लिडर अफ द मेजोरिटी पार्टी, द लिडर अफ द मेजोरिटी पार्टी इन द हाउस अफ कमन्स मस्ट बी अपोइन्टेड एज द प्राइम मिनिस्टर। बेलायतमा चाहिँ यो चिज कहीँ कानुन लेखिएको छैन, पार्लियामेन्टको कानुन पनि छैन,
उनीहरूले एउटा चाहिँ परम्पराको रूपमा के चिज गरे भनेदेखि विधायिकामा संसदमा बहुमत प्राप्त राजनीतिक दलको संसदीय राजनीतिक दलको संसदीय दलको नेता देशको प्रधानमन्त्री नियुक्त हुने कुरालाई कन्भेन्सनको रूपमा त्यहाँनिर आत्मसात गरे। त्यही चिजलाई हामीले संविधानमा जस्ताको त्यस्तै लेख्यौँ र हाम्रो संविधानमा के लेख्यो भनेदेखि संसदमा बहुमत प्राप्त राजनीतिक दलको संसदीय दलको नेता देशको प्रधानमन्त्री रूपमा नियुक्त हुने भन्ने व्यवस्था राख्यो। त्यो भएन भने ब्लक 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 1, 2, 3 गरेर तर कन्डिसनहरू राखेका छौँ, त्यसमा हामी पछि आउँछौँ। त्यस कारण के छ कि भारतमा पनि ठ्याक्कै यही हो, अमेरिकाको सिस्टम फरक हो। अमेरिकाको सिस्टम प्रेसिडेन्टल सिस्टम भएको कारणले गर्दाखेरि त्यहाँको अमेरिकाको चाहिँ राष्ट्रपति डाइरेक्ट पिपुलबाट इलेक्टेड हुन्छ है, त्यस कारण उसले दायाँ बायाँ कहीँ पनि हेर्दैन। उसले के म जनताबाट निर्वाचित हौँ, जनताका प्रति उत्तरदायी छौँ, अरू मलाई ड्याम केयर मतलबै छैन भन्नु त्यो अहिले त्यही गरेका छ। अमेरिका फर्स्ट भन्ने नारा दिएर म जितेर आएको हौँ, अमेरिका फर्स्ट बनाएर छोड्छु भन्छ, अब बनाउने हो कि होइन थाहा छैन है, है लाग्या छ मान्छे गरेको छ नि त केटाकेटी जस्तो पनि छ। अस्ति एउटा फोटो तपाईँ पेपरमा हेर्नु भयो, खुब राम्रो फोटो छ तपाईँको, युरोपियन युनियनको बैठक छ तपाईँको होइन G7 G7 बैठकमा उसले के भन्छ आफ्नो एजेन्डा राख्यो, म नेटो सेटो सब ठिक गर्दिनँ किनभने तिमीहरूको सुरक्षा मैले गर्ने, खर्च मैले गर्ने, अनि तपाईँको के छ पैसा मलाई दिन्छ नि, तिमीहरूको सुरक्षाको मैले ग्यारेन्टी दिने होइन, मेरो आर्मी मोबिलाइजेसनमा जति खर्च लाग्छ त्यो पैसा ल्याउ भने है, अनि त्यहाँ ऊ रिसार कुर्सीमा बसिया छ, अनि तपाईँको जर्मन चाहिँ प्रेसिडेन्टदेखि लिएर त्यहाँ उसलाई फकाउँदैछ तपाईँको पिक्चर आएको, ऊ एकदम उसले आफ्नो कुरा राख्यो। अब त्यस्तो पनि चाहिन्छ कि तपाईँको के गर्नु है, उसले के भन्छ नि मैले जनतासँग यही अभिमत लिएर त्यहाँ आएको हौ, यसरी लागू गरेर छोड्छु छोड्छु भन्यो। क्यानाडालाई तह लगाइसक्यो हिजो मात्रै एउटा सम्झौता गर्यो, क्यानाडा भने त उसैको अङ्ग अङ्ग त नभनौँ त्यो नभनौँ तर उसको राम्रो सम्बन्ध भएको मुटुको होइन, उसलाई पनि तह लगाएर हिजो एउटा नयाँ टिटी गरिसक्यो है, अब ऊ त मेक्सिमम पुरै वाल लाउँछ मान्छे है, यो बट दुःख दिइनँ नि म वाल पार पाउँदै हौ, र त्यो पर्खाल त लाउँछु त्यसको पैसा पनि तसँग छ्याउँछ। अब के गर्नु चाइनासँग त्यस्तै छ तपाईँको है, सब हिँडिरहेको छ कति सफल हुन्छ कति सफल हुँदैन है, त्यो बेग्लै कुरा हो। अर्को के छ भने चाहिँ द क्याबिनेट इज ए कलेक्टिभली रिस्पोन्सिबल पार्लियामेन्ट, यो बेलायतको चाहिँ के छ भने संसद मन्त्री परिषद जहिले पनि सामूहिक रूपमा मन्त्रीको तपाईँको विधायिकाका प्रति चाहिँ उत्तरदायी हुनुपर्छ भन्ने व्यवस्था उसले संवैधानिक चाहिँ के छ भने एउटा कन्भेन्सनको रूपमा स्थापित गरे। त्यो चिजलाई हामीले के अरे हाम्रो संविधानले के गर्यो भनेदेखि संवैधानिक व्यवस्थामा हामीले राख्यौँ। त्यस कारण यो चाहिने चाहिँ द क्याबिनेट इज कलेक्टिभली रिस्पोन्सिबल टु पार्लियामेन्ट भन्ने जो उनको बेलायतको चाहिने कन्भेन्सनल चाहिने रुल हो, त्यो चिज हाम्रो संविधानको प्रमुख स्रोत हो। हाम्रो संविधानमा त्यो चिज हामीले देखेका छौँ, व्यक्तिगत रूपमा मन्त्री आफ्ना मन्त्रालयका प्रति र प्रधानमन्त्रीका प्रति तपाईँको जवाब दिए हुनेछ, सामूहिक रूपमा सम्पूर्ण मन्त्री परिषद विधायिका प्रति चाहिँ उत्तरदायी हुनेछ भन्ने हामीले संविधानमा लेख्यौँ। यो चिज हामीले यहीँबाट लिए दि क्याबिनेट इज ए कलेक्टिभली रिस्पोन्सिबल टु पार्लियामेन्ट ल हेर्नुहोस् तपाईँको बेलायतलाई गाली गरेर हुन्छ तपाईँको है, त्यस कारण जीवनमा एकचोटि तपाईँको संवैधानिक कानुन पढ्ने विद्यार्थीले बेलायतमा गएर त्यसको पार्लियामेन्टको फङ्सन हेर्नै पर्छ, कसरी पार्लियामेन्ट हुन्छ त्यसले संसारभरि ज्योति भइरहेको ठाउँ हो, त्यत्तिकै छैन बिल्डिङहरू कस्तो पर्दैछ है। अर्को के छ भने द पार्लियामेन्ट सेल कन्सिस्ट अफ टु क्याबिनेट भन्छ क्या च्याम्बर भन्छ, बेलायतमा चाहिँ उनीहरूको दुई सदनात्मक व्यवस्थापिका छ, हाउस अफ कमन्स र हाउस अफ लर्ड्स। यो उनीहरू कहीँ कानुन बनाएर लेखेका होइनन्, यो तपाईँको के भन्छ एउटा कन्भेन्सनको रूपमा परम्पराको रूपमा यो इस्ट्याब्लिस भएर आयो र यो चिजलाई हामीले त्यहाँनिर ट्याक्कै जस्ता त्यस्तै उतार्यौँ हाम्रो संविधानमा लेखौँ। नेपालको विधायिका संसद दुई चाहिँ सदनात्मक हुनेछ, तल्लो सदनलाई प्रतिनिधि सभा र माथिल्लो सभालाई चाहिँ राष्ट्रिय सभा भनिने छ भन्ने संविधान त्यहीँबाट हामीले सिकाएको थियौँ, इन्डियाले पनि त्यहीँबाट ल्याए। त्यस कारण चाहिँ के छ भने संविधानको स्रोत गरौँ यसरी चाहिँ पुराना मुलुकहरूले, तपाईँ पुराना मुलुक भने जसको सभ्यता धेरै लामो छ, जसले कन्स्टिट्युसन चाहिँ के छ भने संविधानको लामो अभ्यास गरेका छन् त्यस्ता मुलुकका चाहिँ के छ भने संवैधानिक अभ्यासहरू जो हुन्छ नि उनीहरूका जो कन्भेन्सन हुन्छन् त्यो कन्भेन्सन संसारभरिका मुलुकका संविधानको स्रोतका रूपमा रहेको। मैले हाम्रो मात्रै भने होइन, बेलायतका यी कन्भेन्सनहरू जहाँ पनि पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्ट छ संसदीय शासन व्यवस्था अनुकरण गरेका मुलुकहरूको प्रमुख चाहिने स्रोत, इन्डियामा पनि त चाहिने पार्लियामेन्ट्री सिस्टम हो नि त, त्यस कारण इन्डियाको कन्स्टिट्युसन यो सबै चिज लेखेका छन् अहिले संविधानले लेखेका छन्। र अर्को फाइनली म तपाईँलाई भनौँ परम्परागत नियम, अरू के चाहिँ विशेषज्ञ कुरा आएर मैले अस्ति इमिनेन्ट चाहिने राइटरको चाहिने पुस्तकहरूको कुरा गरेँ है, संसारमा चाहिने प्रख्यात जो व्यक्तिहरू छन् तपाईँको केही किताबहरूको नाउँ अस्ति मैले दिएछु त्यसमा 4-5 अरू थप्छु, संसारमा केही यस्ता मान्छेहरू छन्
जसले जीवनभर तपाईँ केही नखाइकन केही नलगाइकन जीवनभर रिसर्च गरेर चुप गरेर तपाईँको के हुन्छ नि किताब लेखे त्यसले मानव सभ्यतालाई धेरै अगाडि पुर्याएको उनीहरू कहिले राम्रो गाडी पनि चढेनन् होइन कहिले राम्रोसँग खा तर जीवनभर एउटा किताब लेखेर गए त्यसमा मानव सभ्यतामा यति ठुलो योगदान गरेछ म यसको कुरा मात्रै गर्दिनँ दुइटै किताबको कुरा गर्छु चेला शिष्य र चेला थिए दुईजना अब तपाईँको हेर्नुहोस् प्लेटो र अरिस्टोटलको कुरा गर्नु प्लेटोको चेला अरिस्टोटल थियो नि त है उनीहरूको बिचको जो डाइलगहरू भएको छ त्यसले कत्रो यो फाउन्डिङ फादर हुनु पोलिटिकल साइन्सको तपाईँ है उनीहरूको अब अहिले तपाईँ हेर्नु म सानो उदाहरण मात्रै ट्याक्कै समेट्दैन एउटा किताब छ क्लास अफ सिभिलाइजेसन भन्छ है क्लास अफ सिभिलाइजेसन भन्ने गुरुले लेख्यो है हन्टिङटन भन्ने गुरु हार्वर्ड युनिभर्सिटीको प्रोफेसर उसले के लेख्यो भने अब संसारमा द्वन्द्व भनेर दुइटा कारणले मात्रै द्वन्द्व हुन्छ है त्यो के छ सभ्यता बिचको चाहिँ द्वन्द्व बहुत खतरनाक रहेछ नेपालमा पनि झन्झन झन्झ भइसकेको थियो बाहुन छेत्री होइन जनजाति यो के भन्ने अहिले आइसकेका थियौँ झन्झै झन्झै हामीले ल्याइसकेका थियौँ त्यो क्लास अफ सिभिलाइजेसन होइन हामी कहाँ झन्झै झन्झै सुरु गराइसकेका थियौँ अहिले संसारमा द्वन्द्व तपाईँ हेर्नुहोस् मुस्लिम वर्ल्ड एकातिर छ अर्को क्रिस्चियन वर्ल्ड अर्को सबभन्दा ठुलो युद्ध नै उनीहरूका बिचमा आज सिरिया तबाह किन भयो त्यही कारण थियो क्लास अफ सिभिलाइजेसन अफगानिस्तान किन सिद्धि हो धेरै चिज छ इन्डियामा तपाईँ हेर्नुहोस् न इन्डियामा कस्तो ठुलो समस्या छ अहिले हिन्दू फन्डामेन्टलिस्ट भर्सेस तपाईँको त्यहाँदेखि मुस्लिमहरू कत्रो छ तपाईँको उसले के लेख्यो भने संसारको सबैभन्दा ठुलो खतरा अबको लागि संसारको शान्तिको सबैभन्दा ठुलो खतरा भने के हो भने त्यो क्लास अफ सिभिलाइजेसन सभ्यताविदको द्वन्द्व नै संसारको सबभन्दा खतरनाक चिज है त्यो उनी धेरै राम्रो राइटर हो तर यो लेभलको होइन जो म भन्दैछु नि यिनीहरू बेग्लै उसको अस्ति मात्रै लास्ट इयर एउटा किताब निस्किएको छ है तर यिनीहरू धेरै ठुलो मान्छे हुन् यिनीहरूको किताबमाथि टेकेर उसले इन्डियाको बारेमा अहिले त्यही लेखिरहेको छ नि अस्ति भर्खरै मात्र युआर करेक्ट तपाईँको होइन होइन अब एउटा लेडी हो त हल्कामा चाहिँ लिएछ तपाईँको है एउटा मान्छेले कति ठुलो काम गर्छ त्यसकै नाउँमा तपाईँले भन्नुभयो अर्को अहिले रामचन्द्र गुहा भन्ने छ इन्डियामा होल तपाईँको इन्डियाको रिजिमको विरुद्धमा एक्लै मान्छे लेखिरहेको छ र सही कुरा लेखिरहेको छ 12 बजे निस्क्यो तपाईँको है उसले मैले के भन्नु खोजेँ उसले लेख्यो तपाईँको अब संसार अब यस्ता किसिमका किताबहरू हुन्छ नि तपाईँको यो सबै चिजका स्रोतहरू तपाईँले इकोनोमी डिजाइन गर्दाखेरि पनि यो पढ्नै पर्छ अर्थमन्त्रीले यो चिज पढाएको छैन भने राम्रो बजेट आउँदैन कहाँ छुट्याउने कला कति दिने भने विचार गर्नु पर्यो नि दलितलाई कति दिने जनजातिलाई कति दिने मधेसलाई कति दिने उनीहरूमाथि कति अन्याय भएको हेर्नु पर्यो नि होइन यो संविधान बनाउँदाखेरि पनि यो किताब पढ्नुपर्छ हामी कहाँ यस्ता किताब पढ्ने मान्छे धेरै कम थियो संविधान बनाउने ठाउँमा अब अहिले संविधान त खालि वकिलको मात्र हामीले के छैन संविधान भने वकिलको काम हो भन्ने अर्थ गरिदिउँ त्यो होइन अनि उनकै चेलाले लेखे त्यो होइन अब संसारमा त्यहाँदेखि इतिहासको अन्त्य भइसक्यो त संसारमा दुईवटा चिज मात्रै चाहिने शाश्वत कुराहरू हुन् त्यो एउटा लिबर्टी हो अर्को चाहिँ लिबरल डेमोक्रेसी हो एउटा चाहिँ लिबरल डेमोक्रेसी हो र अर्को लिबरल इकोनमी हो यो दुईवटा चिज मात्रै छन् शाश्वतको कुरा अरू सब चिज अरू चिजको इतिहास समाप्त भइसक्यो भने उसले के भने त्यो होइन सबै चिज भएको छैन अब सबभन्दा ठुलो थ्रेट भने के हो भने उसले के भन्यो भनेदेखि यो क्ल्यास अफ सिभिलाइजेसन सभ्यताहरूको बिचको चाहिँ धर्महरूका बिचको युद्ध सभ्यताहरूको बिच त्यस कारण तपाईँको के हुन्छ भने जहिले पनि समाजमा तपाईँको जो माइनोरिटी हुन्छ नि त्यो माइनोरिटीको भोइस ल्याइ त थोरै मान्छे छन् भनेर कहिले कुल्चिनु हुँदैन त्यो एक दिन त्यही चाहिँ ज्वाला भएर निस्किन्छ ठुल्ठुला सभ्यताहरू भस्म गराइन्छ हामी कहाँ भन्छ नि यो थोरै चाहिँ के हुन्छ र पेलेर लैजाउँ भन्छ नि त्यो कहिले गर्नु हुँदैन शासन सत्तामा बस्ने मान्छे उनीहरूलाई एकदम प्रपरली सुन्नु बहुत जरुरी के भन्दैछ मधेसको कुरा पनि त्यही हो धेरै हेप्नु हुँदैन मधेसतिरका कोही मान्छे भाइ बहिनी यहाँ पढ्न आउनु भएको छ उनीहरूलाई खुब माया गर्नु उनीहरूको कुरा सुन्नु हाम्रो पाठ पनि हाम्रो अङ्ग हो है है दलितहरूलाई त्यही गर्नु महिलाहरूको कुरामा त्यही सेन्सिटिभ हुनु उनीहरू धेरै प्रताडित हुनु त्यस कारण हेप्ने त कामै नगर्नुहोस् कसैले त्यो एकदिन एकजना मान्छेले भ्याइदिन्छ तपाईँको है र अर्को के छ भने फाइनली अब म आउँछु संसारमा लेखिएका किताबहरू धेरै राम्रा किताबहरू छन् यस्ता किसिमका किताबहरू तपाईँको के हुन्छ भने दिजा तपाईँले छोड सक्नुहुन्छ सिक्नुभयो है जग्गामा हुन्छु 4-5 वटा किताब अस्ति मैले तपाईँलाई भने है जस्तो एउटा किताब अर्को नाउँ दिन्छु तपाईँ लाइब्रेरीमा यो किताब हेर्न सक्नुहुन्छ यसो मोडर्न पोलिटिकल कन्स्टिट्युसन भन्ने किताब छ है यो सिएफ स्ट्रङ भन्ने व्यक्तिको मोडर्न पोलिटिकल कन्स्टिट्युसन भन्ने किताब यो यस्ता किताबहरूले के हुन्छ संविधान भने के हो संविधान लेख्दाखेरि के विचार गर्नुपर्दछ संविधानको रक्षा कसरी गर्ने है संविधानले के दिन्छ के दिँदैन संविधानमा कुन कुन कुरा इन्कर्पोरेट गरिनुपर्दछ संविधानको संरक्षण गर्ने हो भने चाहिँ कस्ता किसिमका संस्थाहरू बनाउनुपर्छ आदि इत्यादि एउटा कन्स्टिट्युसनलाई इन्स्टिट्युसनलाइज गर्न लागि यसले चाहिँ यसले गाइड गर्ने भएको कारणले यस्ता किसिमका
किताबहरूले गाइड गर्ने भएको कारणले गर्दाखेरि यस्ता किसिमका किताबहरूबाट पनि संविधान लेख्दाखेरि यो संविधान यस्ता किसिमका किताबहरूको तपाईँले अध्ययन गर्न सक्नु भएको छैन भनेदेखि तपाईँ राम्रो संविधान लेख्नै सक्नु मा है. त्यस कारण मोडर्न पोलिटिकल कन्स्टिट्युसन भन्दा सिएफ स्ट्रङ भन्ने मान्छेको छ लाइब्रेरीमा गएर तपाईँ धेरै राम्रो सिएफ स्ट्रङ. त्यस कारण यो संविधान जहिले पनि लेख्दाखेरि संविधानको व्याख्या गर्दाखेरि संविधानलाई परिभाषा गर्ने कुरामा यसको अथोरिटीलाई हामीले अध्ययन गर्न सकेनौँ भने तपाईँ राम्रो संविधान बनाउनु सक्नुहुन्न. त्यस कारण कैयौँ कुराहरू यो संविधान यस्ता किताबमा लेखिएको कुराहरू माइ टिकेर तपाईँको के हुन्छ नि संविधान निर्माण अर्को किताबमा मोडर्न कन्स्टिट्युसन यो केसी वेयर भन्ने मान्छेको छ. यो मोडर्न कन्स्टिट्युसन भन्ने एउटा किताब छ केसी वेयरको. त्यो किताबले पनि के छ नि कन्स्टिट्युसन भने के हो कन्स्टिट्युसनमा के चिज लेखिनुपर्दछ के चिज राख्नुपर्छ राम्रो संविधानका लागि प्रेरित कुनै के हुन् सबै कुरा यो किताबमा लेखेको छ. त्यस कारण त्यहाँदेखि संविधान निर्माण गर्दाखेरि यो किताब तपाईँले राम्रो पढ्नु भएको छैन भने राम्रो संविधान तपाईँले लेख्नै सक्छ. त्यस कारण दिन जाँदा कोर्स भने तेस्रोमा तपाईँको थियो एउटा फेडरालिजम एन्ड इन्ट्रोडक्सन भन्छ. यो मान्छे क्यानाडाको मान्छे यसलाई हामीले संविधान बनाउँदाखेरि यहाँ बोलाएको यसको प्रवचन मैले होटल राइटिङमा मैले आफै क्रिया छु तपाईँको हामीले नै आयोजना गरेका छौँ. एउटा कन्स्टिट्युसन फाउन्डेसन भन्ने हाम्रो अफिस थियो तपाईँको त्यो मार्फत हामीले नै आयोजना गरेका छौँ. यो संसारको अहिले सङ्घीय शासन व्यवस्थाको नम्बर वान एक्स है यो रिपिट गर्नु एकदम है मलाई टेलिफोन गरे पनि यसले है. अर्को के छ भने द फेडरालिजम एन्ड इन्ट्रोडक्सन भन्छ यसको पनि तिन चारवटा कपी होला होइन. फेडरालिजम एन्ड इन्ट्रोडक्सन भन्छ यो एन्डरसन भन्ने मान्छेले लेखेको किताब एन्डरसन भन्ने मान्छे है. मैले के भन्न खोजेँ भने हिजो हामीले सङ्घीय शासन व्यवस्थालाई संविधानमा राख्यौँ नि तपाईँ त्यो सङ्घीय शासन व्यवस्थाको बारेमा संविधानमा लेख्दाखेरि यो किताबको अध्ययन गरेको मात्रै राखिया छ त्यतिकै राखिया होइन. यो आएर संविधान सभामा बोल्या छ कमिटीमा बोल्या छ सल्लाह दिएको छ यो मान्छेले उसको किताबको हरेक किताब एउटा एउटा कपी सबै मेम्बर अफ कन्स्टिट्युन्सी एसेम्ब्लीलाई बाँडियो है. र एउटा किताबको कपी त हामीले नै मेरै संस्थाले हामीले 600 कतिवटा किनेर राख्यौँ भने है पैसा पनि दिएको थियो सबै मेम्बर अफ पार्लियामेन्ट हुनुपर्छ छैन भने दुर्भाग्य यहाँ लाइब्रेरीमा भन्नु पनि सक्दैन. तर यो किताब छ यो के छ भनेदेखि फेडरालिजम यानि इन्ट्रोडक्सन भन्छ यो सङ्घीय शासन व्यवस्था अहिलेको सङ्घीय शासन व्यवस्थामा लेखिएको महत्त्वपूर्ण किताब होइन. यो यो महत्त्वपूर्ण किताब हो र यो किताबको अध्ययन नगरिकन सङ्घीय शासन व्यवस्थालाई तपाईँले संस्थागत गर्नै सक्नुहुन्छ. त्यसमा हाम्रो संविधान बनाउँदाखेरि पनि सङ्घीय शासन व्यवस्थालाई जब हामीले अपनाउँ यो किताबको अध्ययन गरेर सङ्घीय व्यवस्थाको बारेमा हाम्रो संविधानको व्यवस्था र त्यस होइन क्यानाडियन र त्यस कारण तपाईँको के हुन्छ भनेदेखि भनेपछि यो किताब पनि चाहिँ यो संविधानको चाहिँ एउटा स्रोत हो तपाईँको. अर्को छैन फेडरल गभर्मेन्ट भन्ने चाहिँ यो पुरानो किताब हो केसी वेयर भन्ने ब्रिटिस राइटरले लेखेको किताब हो फेडरल गभर्मेन्ट भन्ने. यो पनि पाउँदैन मार्केटमा पनि छैन यो किताब है. मलाई लाग्छ इन्टरनेटमा पाउन सक्नुहुन्छ डाउनलोड गर्दा भइहाल्छ है फेडरल गभर्मेन्ट. यो किताब पनि के छ भने फेडरलिजममाथि लेखेको धेरै राम्रो किताब हो. हाम्रो भीमार्जनजीले धेरै बोल्नुभयो नि नेपालका लागि सङ्घीयता काम गर्दैन यो कारणले त्यो कारणले ब्लक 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 यही किताब भयो भीमार्जनजीले लेख्नुभयो कुनै दिन मैले आएर कुनै दिन मैले आएर फट ल्याउनु पर्छ नभए हल्ला बढी के हुन्छ भनेदेखि मेरो भाइ जस्तो हामी साथी हौँ करिब छौँ कुरा पनि मिल्छ. अनि भीमार्जनजीले धेरै त्यो बेला आर्गुमेन्ट गर्नुभयो नि नेपाल जस्तो मुलुकको लागि सङ्घीयताले काम गर्दैन भनेर त यही किताब यसमै लेखाएको छ सबै चिज. र त्यस कारण चाहिँ के छ सङ्घीय शासन व्यवस्थालाई हामीले आत्मसात गर्यौँ त्यो बेला तपाईँको अध्ययन गरिएको फेडरल गभर्मेन्ट दुई चारजना नेता फोटो गरेर मैले है बडो महत्त्वपूर्ण छ. अर्को के छ भनेदेखि द ब्रिटिस कन्स्टिट्युसनले आइबर दिएको द ब्रिटिस कन्स्टिट्युसन भन्ने आइबर दिएको किताब पनि तपाईँको के हो भनेदेखि महत्त्वपूर्ण किताब. यो मैले चार पाँचवटा किताब गरेँ यति मात्रै हो यसमा सय डेढ सय एउटा किताब दुई चार सय पाँच सय किताब सबैको नम्बर हुँदैन. यस्ता किसिमका चाहिँ त्यो राइटिङहरू हुन्छ त्यो राइटिङहरू त्यहाँदेखि आर्टिकलमा हुन् मैले किताबको मात्रै एउटा आर्टिकल त्यो आर्टिकलको पुरै गरिहाल्छ गरेर साथै जर्नल अफ डेमोक्रेसी तपाईँ हेर्नु जर्नल अफ कन्स्टिट्युसन थुप्रो हलन संसारमा निस्किने राम्रो विश्वविद्यालयबाट निस्किने जर्नलहरू तपाईँ त्यसमा लेखिएका आर्टिकलहरू पनि तपाईँको संवैधानिक कानुनका स्रोत है. म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु आइबर ट्यानिकको कुरा गर्दाखेरि यो बडो रमाइलो छ. 2048 सालमा चाहिँ दमननाथ ढुङ्गाना पार्लियामेन्टको चाहिँ स्पिकरको रूपमा छानिनु छानिँदाखेरि उहाँ पनि त्यो गणेशराज शर्माको घर जाँदै हुनुहुन्छ म पनि जाँदाखेरि सँगै गाउँ हामी सँगै गएपछि तपाईँको के हुन्छ गणेश साथीले उहाँलाई बधाई दिनुभयो उहाँहरू एकअर्काको असल मित्र पनि थियो
अनि गणेश दाजुले उहाँलाई के भन्नुभयो कुरा गर्दै सिलसिलामा चिया खाँदै कुरा गर्दै, तपाईँ चाहिँ अब पार्लियामेन्टको स्पिकर हुनुभयो, तपाईँको भूमिकाले यो पार्लियामेन्टलाई एउटा बलियो बनाउने काममा बडो महत्त्वपूर्ण काम गर्न सक्दछ। त्यसकारण म तपाईँलाई अनुरोध गर्दछु, तपाईँको यो आइरन टेनिङको ब्रिटिस पार्लियामेन्ट भन्ने किताब छ, त्यो किताबको आधारमा तपाईँले यो संसदलाई सञ्चालित गरिदिनु भयो भनेदेखि एउटा भाइब्रेन्ट डेमोक्रेसीको जग हामी बर्सा गर्न सक्छौँ भनेर मैले क्या खेल्नु लागेको है। त्यसमा के लेखिया रहेछ भने उहाँले भन्नुभयो आइरन टेनिङ के भन्छ, संसदीय शासन व्यवस्थालाई बलियो बनाउने भने संसदमा जहिले पनि बढीभन्दा बढी समय प्रतिपक्षलाई दिनु, किनभने सत्ता पक्ष सम्झ सेना हुन्छ, प्रहरी हुन्छ, पैसा हुन्छ, शासन हुन्छ, गोर्खापत्र उहाँले भन्नु हो सत्ता पक्षसँग त गिरिजा प्रसाद कोइराला हुनुहुन्छ, उहाँसँग उहाँको पार्टीसँग गोर्खापत्र छ, रेडियो नेपाल छ, नेपाल टेलिभिजन छ, उनका कुरा राख्ने चिजहरू कुरा राख्नु छ, तर प्रतिपक्षसँग त कहीँ पनि हुँदैन, त्यो पार्लियामेन्टमा। त्यसमा उसलाई बढीभन्दा बढी पोखिनु दिनुपर्छ, त्यहाँ बढीभन्दा बढी अभिव्यक्त हुनु दिनुपर्छ, त्यहाँ त्यो गर्नुभयो भनेदेखि एउटा संसद प्रभावकारी संसद हुन्छ भने उहाँले एडभाइस दिनुभयो। त्यो एडभाइस गणेश शर्मा दिए है, त्यो तपाईँको आइभर जेनिङले दिएको एडभाइस पार्लियामेन्टमा कस्तो राम्रो होइन, ब्रिटिस पार्लियामेन्टको डिसिजन कट्टा बल्छ है, कति राम्रो बिबिसीमा दिन्छ नि भाइ, हेर न कहिले काहीँ खालि तपाईँ हिन्दी हिन्दी मुभी हेरेर सस्तो पर्छ, केही पनि न म्यासेज हुन्छ न के हुन्छ नथिङ राख्छ है, तपाईँको बर्बाद मात्रै म पनि बेलुका चाहिँ जहिले पनि त्यो बाँकी हुन्छ, त्यो टेलिभिजन एउटै ठुलो सेट वाइफले अकुपाई गरे पनि आफूले केही हेर्ने भन्नु पनि भएन है, भन्नु पनि भएन, बढी गरिदियो भने म आफ्नो टेलिभिजन आफै किन्छु भनिदिन्छु उनले, एक ठाउँमा दुई तिन घन्टा त बस्छौँ त्यही पनि छुट्ला भन्ने डरले तपाईँ त्यो सबै हामी आफ्नो आफ्नो काम गर्ने भेटै हुँदैन, तपाईँको दुई तिनजना छौँ बस, त्यो भेट हुने भने त्यो घरको कुकुरसँग मात्रै हो सबभन्दा बढी भेट, उयो आएर जुसु मुसु गर्छ सिद्धिहाल्छ। त्यस कारण चाहिँ के छ, यस्ता किसिमका किताबहरू जो असाध्य ठुला मान्छेहरूले लेखेका, एउटा संसारमा एउटा एउटा सभ्यताको स्थापना गरौँ, सिस्टमको स्थापना गरौँ, पोलिटिकल स्ट्याबिलिटीका लागि, राजनीतिक स्ट्याबिलिटीका लागि, संवैधानिक तपाईँको स्ट्याबिलिटीको लागि, तपाईँको हुन्छ नि समर्पित भएर लेखिएका लेखकका जुन किताबहरू हुन्छन्, लेखहरू हुन्छ नि, ती पनि तपाईँको के हुन्छ भने संवैधानिक कानुनका स्रोत फाइनल्ली तपाईँ याद गर्न सक। संवैधानिक कानुनको स्रोत भन्दाखेरि संविधान निर्माण गर्दाखेरि जुन जुन विषयको तपाईँले मद्दत लिनुहुन्छ, संविधानको व्याख्या गर्दाखेरि, संविधानको परिभाषा गर्दाखेरि, संविधानलाई विकास गर्दाखेरि जुन जुन कुराको तपाईँले सहयोग लिनुहुन्छ ती सम्पूर्ण कुरा संविधानका चाहिँ स्रोत। संविधानका स्रोत पाँच प्रकारका छन् छोटकरीमा, स्वयं संविधान संविधानको स्रोत है, नेपालको संविधान हामीले लेख्दाखेरि थुप्रै चाहिँ विश्वका संविधानको अध्ययन गऱ्यौँ र त्यहाँका कुराहरूलाई चाहिँ लिएर हाम्रो संविधान बन्यो, त्यस कारण चाहिँ संविधानहरू नै चाहिँ संविधानका स्रोत। नम्बर टूमा चाहिँ के छ, अर्को के छ, विधायिकाले बनाएको कानुनहरू, व्यवस्थापिकाले बनाएको कानुनहरू पनि संविधानका स्रोत हो, किनभने व्यवस्थापिकाको कानुनले संविधानलाई इन्लान्ज गर्ने काम गर्छ, त्यसलाई व्यापक बनाउने काम गर्छ, त्यस कारण चाहिँ विकसित मुलुकहरूका पार्लियामेन्टले बनाएका जो कानुनहरू हुन्छन् त्यो कानुन चाहिँ के छन्, त्यस्तो विश्वका मुलुकका चाहिँ के छन् संविधान निर्माण गर्दाखेरि त्यसले महत्त्वपूर्ण भूमिका गर्दछ, त्यस कारण विधायिकाले बनाएको कानुनहरू पनि संविधानको स्रोत हुन्छ। तेस्रोमा तपाईँको छन् न्यायिक निर्णयहरू, र तपाईँको संविधानलाई अन्तिम रूपमा व्याख्या गर्ने अधिकार भनेको सर्वोच्च अदालतलाई हुन्छ, सर्वोच्च अदालतले तपाईँको के हुन्छ भनेदेखि भनेपछि संवैधानिक विवादको सन्दर्भमा प्रतिपादन गरेका सिद्धान्तहरू हुन् त्यो सिद्धान्तहरू तपाईँको नम्बर फोरमा तपाईँको परम्परागत नियमहरू कन्भेन्सनल चाहिने रुल्सहरू, बेलायतमा निकै संविधान छैन तर बेलायतको संविधानको काम परम्परागत नियमहरूले पनि गर्दछ जो अघि मैले सुना, त्यस कारण बेलायतमा चाहिने जो परम्परागत नियमहरू छन् जो बेलायतको संविधानको अभिन्न अङ्ग हुन् त्यो धेरै मुलुकका चाहिने संविधानको स्रोतहरू हुन्। फाइनली के छ भने चाहिँ संविधानको क्षेत्रमा लेखिएका विश्वविख्यात रचनाहरू तपाईँको त्यो संविधानका स्रोत हुन्। आजलाई यति, धन्यवाद है, धन्यवाद।